नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिभा। सुरु गरौं 100% समाचार। प्रतिनिधि सभाको दोस्रो बैठकमा पनि एमाले सांसदहरूद्वारा नाराबाजी। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण शुक्रबार बसेको प्रतिनिधि सभाको पहिलो बैठक पनि 15 मिनेटका लागि भएको थियो स्थगित। सभामुख अग्निप्रसाद सापकोटाले बैठक प्रारम्भ भएको जानकारी गराउन साथ कुदेर बेल घेराउ गर्न पुगेका नेकपा एमालेका सांसदहरूद्वारा नाराबाजी। संवैधानिक सर्वोच्चता कायम गर, पक्षपातपूर्ण व्यवहार बन्द गर, संसदीय मर्यादा कायम गर लगायतका लगाइएको थियो नाराबाजी। सभामुख सापकोटाले प्रतिपक्षी दलले उठाएको प्रश्नको उत्तर आफूले दिइसकेको भन्दै बैठक सञ्चालन गर्न पटक पटक गर्नु भएको थियो आग्रह। सभामुख सापकोटाले संविधानको धारा 105 अनुसार अदालतमा विचाराधीन विषय संसदमा उठाउन नमिल्ने पनि गराउनु भएको थियो जानकारी। पटक पटक आग्रह गर्दा पनि नाराबाजी नरोकिएपछि सभामुख सापकोटाले गर्नु भएको थियो प्रतिनिधि सभा बैठक 15 मिनेटका लागि स्थगित। नेकपा एमालेको नाराबाजीका बीच प्रतिनिधि सभा बैठकमा बजेट सम्बन्धी 3 अध्यादेश भएको छ स्वीकृत। प्रतिनिधि सभाको बैठकले आर्थिक अध्यादेश 2078, राष्ट्र ऋण उठाउने अध्यादेश 2078 र विनियोजन अध्यादेश 2078 लाई गरेको हो स्वीकृत। सरकारद्वारा चालू आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको संशोधित बजेट सार्वजनिक। नयाँ बजेटको आकार केपी शर्मा ओली नेतृत्वको सरकारले बनाएको भन्दा 15 अर्बले कम। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले अध्यादेश बजेट 2078 लाई प्रतिस्थापन गर्दै संशोधित बजेट गर्नुभएको हो प्रस्तुत। बजेटको आकार घटे पनि आर्थिक वृद्धि लक्ष्य चालू आर्थिक वर्षमा 7% हुने प्रक्षेपण। मुद्रास्फीति 6.5% मा सीमित गर्ने र चालू वर्षमा आयातलाई प्रतिस्थापन गर्ने गरी 15 खर्बदेखि 15 खर्ब 50 अर्बसम्म मात्रै सीमित गर्ने लक्ष्य। यसका लागि कृषि विद्युत र एलपीजी ग्यासलाई प्राथमिकतामा राखियो। स्रोत सुनिश्चित नभएका 1400 वटा सडक आयोजना खारेज गरिएको जानकारी। यसबाहेक बैठक भत्ता, तालिम, गोष्ठी लगायतका खर्च शीर्षकमा 10% बजेट कटौती। यसरी कटौती भएको र बचत हुने अनुमान गरिएको 5 अर्ब रुपैयाँ कोभिड विरुद्धको खोप खरिदका लागि खर्च गरिने बजेटमा उल्लेख। शुक्रबार नेकपा एमालेको चर्को नाराबाजी र अवरोधका बीच अर्थमन्त्री शर्माले पेश गर्नुभएको विनियोजन विधेयक बहुमतले गरिएको हो पारित। राष्ट्रिय सभाको बैठकमा नेकपा एमालेका सांसदको विरोधका बीच राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 पेश। विरोधका बीच अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले गृहमन्त्री बालकृष्ण खाण्डा अध्यादेश पेश गर्न दिनुभएको थियो समय। यसअघि अध्यक्ष तिमिल सिन्हाले बैठकको कार्यवाही सुरु गर्ने बित्तिकै नेकपा एमालेका सांसदले उठेर जनाएका थिए विरोध। अध्यक्ष तिमिल सिन्हाले एमाले सांसद देवेन्द्र दाहाललाई दिनुभएको थियो समय। सभामुख र निर्वाचन आयोगसँग मिलेर नेकपा एमालेलाई कमजोर बनाउने ठुक्र्याउँदा षड्यन्त्रमा लागेको सांसद दाहालको आरोप। पार्टीले कारबाही गरेका 14 जनालाई सांसदको मान्यता दिन नहुने पूर्व माग राखेका थिए बैठकमा एमाले सांसदले। अध्यक्ष तिमिल सिन्हाद्वारा आफ्नो भनाइ मार्फत सदन र आम नेपालीको ध्यानाकर्षण गराउनु भएकाले बसेर सदन चलाउने वातावरण बनाइदिनु हुन गर्नुभएको थियो आग्रह। अध्यक्षको आग्रह सांसदले नमानेपछि विरोधका बीच पेश भएको हो अध्यादेश। राष्ट्रिय सभाको अर्को बैठक भदौ 28 गते सोमबार 1 बजे बस्ने तय। एमसीसी सम्झौता पारित गर्नु नेपाली जनताको लागि बीच सरह हुने नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको टिप्पणी। विश्वलाई नै दुःख दिने नियतका साथ आएको सो सम्झौताबारे दुविधामा नपर्न प्रतिनिधि सभाका सांसदलाई समेत आग्रह। अमेरिकी अधिकारीले सो सम्झौताको सम्बन्धमा 100 थरी कुरा गरिरहेको उल्लेख गर्दै त्यस्ता कुरामा फस्न नहुने जानकारी। राष्ट्रघाती एमसीसी सम्झौताको विरोधमा प्रदर्शन गर्दा आफ्ना पार्टीका कार्यकर्तामाथि प्रहरीले दमन गरेको भन्दै सांसद सुवालद्वारा सरकारको चर्को आलोचना। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषाल र एमसीसी उपाध्यक्ष फातिमा सुमार बीच भेटवार्ता। भेटमा एमसीसी सम्झौता कार्यान्वयनका लागि सहयोग गरिदिन उपाध्यक्ष फातिमाद्वारा मन्त्री भुषाललाई आग्रह। मन्त्री भुषालले दलहरूबीचको सहमतिको आधारमा सो सम्झौतालाई अघि बढाउने धारणा राख्नु भएको उहाँको सचिवालयद्वारा जानकारी। भेटमा उहाँहरूबीच नेपालको जलविद्युत तथा सडक पूर्वाधारको निर्माणका लागि दिइने अमेरिकी अनुदान सहायता कार्यान्वयनका विषयमा पनि भएको छ छलफल। मानव निर्मित विकासका प्रभावका कारण वातावरणमा परेको असर अध्ययन गर्नुपर्ने जरुरी रहेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालको भनाइ।
मानव निर्मित विकासका प्रभावका कारण वातावरणमा परेको असर अध्ययन गर्नुपर्ने जरुरी रहेको जानकारी। अहिले विश्वमा भइरहेको अति विकसित र विकासशील राष्ट्रहरूले गरेका औद्योगिकीकरणले लगायत विज्ञान प्रविधिका कारणले वातावरणमा गम्भीर असर परिरहेको तर्क। अर्कैले खाएको विषको प्रभाव नेपाल जस्ता राष्ट्रले भोगिरहेको भन्दै मन्त्री भुषालद्वारा अहिले नेपाल द्रुत गतिमा यस्ता प्रभावको सामना गरिरहेको जानकारी। नेपाली जनतालाई द्रुत गतिमा विकास पनि चाहिएकाले विकासबाट पर्ने नकारात्मक प्रभावलाई कम गर्ने गरी विकास निर्माण गर्नुपर्ने भनाइ। नेपालमा विकासको 3वटा महत्त्वपूर्ण क्षेत्र कृषि, जलविद्युत र पर्यटन रहेकाले यसलाई विकास गर्दा कुनै पनि नकारात्मक प्रभाव नपर्ने तरिकाबाट गर्नुपर्ने धारणा। नेपालको सिन्धुपाल्चोक र मनाङ जिल्लालाई असोज मसान्तसम्म संकटग्रस्त जिल्ला घोषणा गरिएको जानकारी। विकास केन्द्रले अध्ययनको सूचीमा मनाङ, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट र गोर्खा समावेश गर्नुपर्ने सुझाव। जलस्रोत अनुसन्धान तथा विकास केन्द्रका कार्यकारी निर्देशक डाक्टर महेश्वर श्रेष्ठद्वारा जलस्रोतको विविध पक्षमा अनुसन्धान गर्नुपर्ने तर्क। दिगो विकास र क्षमताको विस्तारका लागि सम्बन्धित सरकारवाला निकायहरूसँग छलफल गरी काम अघि बढाउनु पर्ने भनाइ। केन्द्रको उद्देश्य प्राप्तिका लागि हालको सांगठनिक संरचनालाई पुनः संरचना गर्नुपर्ने निर्देशक श्रेष्ठको तर्क। नेपालमा कोरोना भाइरसका 961 जना संक्रमित थपिए। पछिल्लो 24 घण्टामा 8549 पीसीआर परीक्षण गरिएकोमा 961 जनामा संक्रमण पुष्टि। 2367 वटा एन्टिजेन परीक्षणमा 185 जनालाई संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। मन्त्रालयका अनुसार नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 94.99%। पछिल्लो 24 घण्टामा 1660 जना संक्रमण मुक्त भएको मन्त्रालयद्वारा जानकारी। अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाद्वारा ट्राफिक सचेतना अभियान सञ्चालन। महानगरीय ट्राफिक प्रहरी महाशाखाको सहकार्यमा नाडाद्वारा शुक्रबार काठमाडौँमा ट्राफिक सचेतना अभियान सञ्चालन। नाडाले ट्राफिक प्रहरीलाई 5000 थान मास्क र 10,000 थान स्टिकर गरेको छ हस्तान्तरण। ट्राफिक प्रहरीसँगै मिलेर यातायातका साधनमा ट्राफिक सन्देश पुगेका स्टिकर टाँस्ने लगायतको जनचेतनामूलक काममा सहभागी भइएको नाडाद्वारा जानकारी। अभियानमा हर्न निषेध, ट्राफिक नियम पालना गरौं लगायतको स्टिकर सवारी साधनमा टाँसिएको जानकारी। मास्क लगाउनका लागि ट्राफिक प्रहरीले विभिन्न सङ्घ संस्थाको सहकार्यमा निरन्तर अभियान चलाइरहेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका एसपी सञ्जीव शर्माको भनाइ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले हर्न नबजाउन र अनिवार्य रूपमा मास्क लगाउन सबैलाई गर्दै आएको छ अनुरोध। विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङको नियुक्ति खारेज मुद्दाको सुनवाई प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको इजलासमा हुने। मुद्दाको पेशी परेको छ प्रधान न्यायाधीश राणाको इजलासमा। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट आफूलाई हटाएको दावी गर्दै हितेन्द्रदेव साकेले सर्वोच्च अदालतमा गरेका थिए रिट दायर। यसअघि राणाको इजलासले प्रारम्भिक सुनवाई गर्दै नियुक्तिको कागजपत्र झिकाउन दिएको थियो आदेश। साकेले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, ऊर्जा मन्त्रालय, ऊर्जा मन्त्री, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति र कार्यकारी निर्देशक कुलमान घिसिङलाई बनाएका छन् विपक्षी। रिटमा सरकारले गैरकानूनी रूपमा घिसिङलाई नियुक्त गरेर एउटै पदमा 2 व्यक्ति कायम गरेको छ उनको दावी। नेपालमा सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्सको वितरण प्रणाली अव्यवस्थित। लाइसेन्स कार्यालयहरूले समयमै सही निर्णय गर्न नसक्दा सवारी लाइसेन्सको आवेदन, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र लाइसेन्स थपाई र वितरणसम्मका सबै काम सरकारको बसभन्दा बाहिर। लामो समय आवेदन रोकेका कारण नयाँ चालकहरू समस्यामा छन् भने लाइसेन्स लिन आवेदन दिएर प्रक्रियामा प्रवेश गरेकाहरू पनि छन् अन्यलमा। यातायात व्यवस्था विभागले गत वैशाख 16 गतेदेखि महामारीका कारण देखाउँदै बन्द गरेको लिखित तथा प्रयोगात्मक परीक्षा खुलाएको छ भदौ 20 गतेदेखि। काठमाडौँ बाहेकका क्षेत्रका अधिकांश लाइसेन्स कार्यालयले अझै परीक्षा खुलाएनन्। अहिले परीक्षामा सहभागी हुन आवेदन दिएका करिब 3 लाख जनाले चालकको परीक्षाको मिति कुरिरहेको छ विभागको तथ्याङ्क। सत्ता साझेदार नेकपा माओवादी केन्द्रमा आबद्ध युवा संगठन वाइसिएल नेपालद्वारा यथास्थितिमा अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई स्वीकार नगर्न सरकारलाई सचेत। सुमन देवकोटा नेतृत्वको वाइसिएल नेपाल केन्द्रीय समितिद्वारा नेपालको संविधानसँग बाझिएका बुदाहरू नसचिएसम्म सम्झौता पारित नगर्न सरकार र संघीय संसदलाई सचेत। नेपालको स्वाधीनता, सार्वभौम सत्ता
र संविधानलाई बन्धक राख्ने कुनै पनि खालका अन्तर्राष्ट्रिय सहयोग अनुदानहरू स्वीकार नगर्न पनि वाइसिएलको सरकारलाई आग्रह। वाइसिएल नेपालद्वारा भारतसँग भएको सबै सीमा समस्या तत्काल समाधान गर्न पनि सरकारसँग माग। कोभिडसँग सम्बन्धित स्वास्थ्य सामग्री खरिद प्रकरणमा मुछिएकाहरूको छानबिन गरी दोषीलाई कारबाही गर्न सरकारलाई दबाव। आन्तरिक राजस्व विभागद्वारा कायम व्यवस्थालाई परिमार्जन गरी खरिद बिक्री खाता भदौ 31 गतेसम्म बुझाउन पाउने व्यवस्था। आन्तरिक राजस्व विभागद्वारा सर्भरमा बढ्न सक्ने चापलाई मध्यनजर गर्दै खाता अपलोड गर्ने समय थप गरिएको जानकारी। विभागले यसअघि 25 गतेभित्र खरिद बिक्री खाता बुझाइसक्नुपर्ने गरेको थियो व्यवस्था। सो व्यवस्थालाई परिमार्जन गरी 31 गते बनाइएको विभागका निर्देशक अर्जुन ढकालद्वारा जानकारी। निर्देशक ढकालका अनुसार मूल्य अभिवृद्धि कर भ्याट विवरण भने 25 गतेभित्रै पेश गर्नुपर्ने। देशभर 5 करोड भन्दा बढी कारोबार गर्ने व्यवसायले खरिद बिक्री खाता कम्प्युटर प्रणाली एक्सेलमा पेश गर्नुपर्ने। यसका लागि 14,080 वटा करदाताको पहिचान गरेको विभागद्वारा जानकारी। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा संघीय कर्मचारी एवं कामदारका लागि कोभिड-19 विरुद्धको व्यापक अभियान घोषणा। अमेरिकामा कोरोना संक्रमणको दर बढिरहेका बेला दबावमा परेका राष्ट्रपति बाइडेनले देशका ठूला कम्पनीमा कार्यरत कामदारहरूका लागि कठोर मापदण्ड लागू गर्ने गरेका हुन् घोषणा। व्यापक रूपमा कोभिड विरुद्धको खोप लगाउने अथवा हरेक सप्ताहान्तमा परीक्षण गर्नुपर्ने मापदण्ड लागू गर्ने गरिएको हो घोषणा। चालू ग्रीष्मकालमा कोभिड युक्त अमेरिका घोषणा गरेका राष्ट्रपति बाइडेनका लागि डेल्टा भेरिएन्ट चुनौतीको रूपमा भएको छ खडा। भोजपुरको कोदारमा 14 करोड लागतमा निर्माण भइरहेको अन्तर्राष्ट्रिय स्तरको रंगशालाको काम अन्तिम चरणमा। खेलकुद क्षेत्रको विकासका लागि प्रदेश नम्बर 1 सरकारले 14 करोड 5 लाखमा भोजपुरमा निर्माण गरिरहेको छ रंगशाला। 5,000 मानिस अट्न सक्ने क्षमताको अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माणले भोजपुरवासीमा थपिएको छ उत्साह। रंगशालाको गेट प्याराफिट विभिन्न भवन लगायतको काम पुगेको छ अन्तिम चरणमा। यसअघिको लकडाउनको समयमा समेत कामलाई निरन्तरता दिएकाले निर्माण प्रगति राम्रो रहेको मार्सेली निर्माण सेवाको भनाई। नेपाली राष्ट्रिय फुटबल टिम कतारको दोहा प्रस्थान। साफ च्याम्पियनशिपको तयारीका लागि नेपाली टिम गरेका हुन् कतार प्रस्थान। कतार जाने नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार नै गरेको थियो बिदाई। मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीको नेतृत्वमा नेपाली टिमले कतारमा विशेष प्रशिक्षण गर्ने। नेपाली टिमले कतारमा 15 दिन तयारी गर्ने र कतारबाटै मालदिप्स जाने। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनशिप अक्टोबर 1 देखि 16 तारिकसम्म आयोजना हुने। नेपाली आयोजक मालदिप्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्ने रहेको छ कार्यतालिका। नेपाल र मालदिप्स बीचको खेल अक्टोबर 1 मा मालेस्थित राष्ट्रिय फुटबल स्टेडियममा हुने। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।